ओडालाई उन्नत बनाउन यहाँका उडावासी स्थानीय जनताको प्रयास सराहनीय छ त्यसमाथि जनप्रतिनिधिको साथ र सपोर्टले ओडालाई माथि उठाउन झनै बल पुगेको छ उडावासी जनता, जनता आफ्नो ओडा टोलको विकास गर्न आफै पनि कसिने गरेका छन् धेरै विकासका अभियानमा जोडिएका नगरवासी जनप्रतिनिधिको साथ र उत्साहले विकासका काममा थप हौसला मिलेको बताउँछन् हामीले पाएका थियौँ यो बाटो विशेष गरी यही बाटोकै समस्या मेन समस्या थियो र हाम्रो वाडाध्यक्ष वडा नम्बर दुईको वार्ड अध्यक्ष कामदेव भुषाल दाई दाई भन्छु उहाँ जब यो पहिलोचोटि निर्वाचित भएर यो कार्यभल सम्हाल्नुभयो यहाँको समस्याबारेमा एक त उहाँ आफै जानकार हुनुहुन्थ्यो तैपनि हामीले घचघचाउने काम गरिराखेका थियौँ यतिसम्म भएको थियो कि बाटोमा देख्दा तपाईँको त्यो बाटोको बारेमा मैले सोचेको छु है त्यो कुरा नगर्नुसम्म भन्नुहुन्थ्यो वास्तवमै आज यसको जवाफ व्यवहारबाटै देखिएको छ खुसी लागेको छ बाटो बन्दैछ हाम्रो यो अत्यन्तै दुःख पाएको थियो यहाँ यहाँदेखि लिएर माथि इन्द्रणी के अरे चोक चोकदेखि माथि मुर्दनीसम्म नै बस्तीलाई समेट्ने एउटा मूल बाटो रिङ रोडमा गएर जोडिने खालको महत्त्वपूर्ण बाटो थियो र वाडाको वाडा लेभलबाट यो बाटो बन्ने सम्भावना पनि न्यून अत्यन्तै न्यून थियो र केन्द्रीय बजेट पार्नमा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आज यो बाटो बन्दैछ आशा छ छिटोभन्दा छिटो यसको उपयोग गर्न सक्नेछौँ चाइना महिना नगरपालिका त्यसै पनि कृषि र पशुपालनका क्षेत्रमा पनि अब्बल रहिआएको छ यहाँका जनताले कृषि र पशुपालनलाई आमदानीको प्रमुख स्रोतका रूपमा स्थापित गरेका छन् त्यसमाथि उद्योग व्यवसाय आय आर्जनका अन्य माध्यमसहित नगरपालिकाले बेला बेलामा दिने सहयोग र प्रेरणाले विकासका काममा अघि बढ्न थप हौसला मिलेको छ त्यसो त ओडावासीले ओडाको विकास अझै तीव्र रूपमा हुनुपर्ने माग राख्दै आएका छन् हाम्रो यो नेपालमा जनप्रतिनिधि जस्तो यो स्थानीय तह भइसकेपछि हुनुपर्ने विकासका कामहरूमा पहिलाको वनस्पतमा केही राम्राहरू भइरहेका छन् तर त्यति भए तापनि हाम्रो यो दुई नम्बर वडामा भने जस्तो तरिकाले यो खास गरेर पहाडीको काखमा भएको हुँदा माथिबाट बगेर आउने पानीलाई व्यवस्थित गर्न अहिलेसम्म सकेको अवस्था छैन ओडाको विकास हुँदै गरे पनि साधन स्रोतको कमीका कारण भने जस्तो र जनताले अपेक्षा गरे जस्तो विकास तत्कालै सम्भव छैन तर उडावासी अहिलेसम्म नगरपालिकाले गरेको विकासबाट आफूहरू खुसी नै रहेको बताउँछन् अब आफूलाई आवश्यक परेको कुराहरू चाहिँ नि गरिदिइरहन् अब माथि तेर्सो बाटो भएन त माथि मान्छेलाई चाहिँ एउटा रिक्सा जाने बाटो छैन भनेको त्यहाँ लगेर चाहिँ जेओसिबी लिएर यसो बाटो बनाइदिहान त्यहाँ हुम्पा हालिदिन् यो नाली भएन यहाँ खेत काट्ने भयो बाटो लाने भयो भनेपछि ालीको व्यवस्था गरिदिहान अब गुनासो छैन ओडाको समुचित विकासका लागि आगामी दिनमा पनि नगरपालिकाले दिने सहयोगले धेरै काम हुने ओडावासीको भनाइ छ के छ भने नगरपालिकाको सीमित बजेट अनि त्यसपछि उपभोक्ताहरूका बढी महत्त्वकाङ्क्षाका योजनाहरूका बावजुद पनि नगरपालिकाले अहिलेसम्म राम्रै काम गरेको छ शिक्षामा पनि सामुदायिक विद्यालयहरूमा सवारी साधनहरू खरिद गरिरहेको छ र शिक्षामा पनि भरपूर बजेट विनियोजन गरेको छ खेलकुदमा पनि अस्ति मात्रै बढे बजेट विनियोजन राम्रै बजेट विनियोजन गरेको छ र समग्रमा नगरपालिकाले यस नगरपालिकाभित्र सन्तोषजनक काम गरिरहेको मैले महसुस गरेको छु वडा नम्बर दुई विकासकै हिसाबले हेर्दा अरू वडाभन्दा कम छैन भन्ने देखिन्छ यहाँका टोल टोलमा बाटो पुगेको छ स्कुल भवन बनेका छन् खानेपानीको पहुँच वृद्धि भएको छ स्वास्थ्यका हिसाबले नगरपालिकाले प्रदान गर्दै आएको सेवाबाट जनता सन्तुष्ट छन् तर पनि चार वर्षको समय यति छोटो भएकाले अझै गर्न धेरै बाँकी रहेको जनप्रतिनिधिहरू सुनाउँछन् अब हामी जनप्रतिनिधि भइसकेर आइसकेपछि हामीले गर्नुपर्ने कुराहरू हामीले चाहिँ नि यो बजेटको जसरी बजेट आएको छ त्यसलाई चाहिँ नि सदुपयोग गरेर हामीले त्यही किसिमको गरेछौँ तथापि अब बजेट चाहिँ नि अब सीमित रूपमा आउने हाम्रो यहाँको जनताहरूको इच्छा आकाङ्क्षा अलि बढी छिटै गर्न पाए हुन्थ्यो भन्ने किसिमको आउनु स्वाभाविकै हो उहाँहरूको ठाउँमा म भए पनि आउँथ्यो त्यस्तो कुरा त्यो जति सीमित बजेट छ त्यही बजेटलाई चाहिँ हामीले कार्यान्वयन गर्नु पर्ने हुन्छ र यो एकैचोटि एक भन्दा पनि यो बिस्तारै बिस्तारै हुने कुरा हो र हामी यसमा एकदम इमान्दार साथ हामी यो वडालाई अगाडि बढाएका छौँ र असीमित चाहना इच्छा चाहनाहरू पनि हामीले चाहिँ कर्मश पुरा गर्दै लग्नेछौँ निश्चित रूपमा शिक्षा स्वास्थ्य खानेपानी र भौतिक पूर्वाधार विकासका शर्त हुन् नगरपालिका त्यही पूर्वाधार विकासमा तत्पर पनि छ निमित्त हामी मन्टेश्वरी जस्तो गरेर इङ्ग्लिस मिडियमबाट प्राप्त गरेका छौँ र त्यसलाई अलिकति शैक्षिक गुणस्तर दिनको लागि प्रोजेक्टर माध्यमबाट पढाइ भइरहेको छ भने त्यहाँका शिक्षकहरूलाई हामीले ल्यापटपहरू दिइसकेका छौँ दिइसकेका छौँ पहिलाको भन्दा धेरै सुधार तरिकाले चाहिँ इङ्ग्लिस मिडियमबाट पढाइ भइरहेको छ भने प्रत्येक वर्ष वडा कार्यालयबाट त्यस विद्यालयमा रहेका छात्र छात्राहरूलाई हामीले जुत्ता मोजादेखि लिएर झोलासम्म हामीले वितरण गरेका छौँ भने नगरपालिकाबाट टिफिन लगायत दिएको वितरण गरेको गर्नुभएको थियो त्यसै गरी कृषि क्षेत्रमा पनि हामी हरेक किसानहरूलाई आफ्नो उत्पादन कसरी बढाउने भन्ने किसिमले त्यसमा हामी हरेक तालिमदेखि लिएर सब गरी गराइरहेका छौँ भने यो बिउ बिउ मल को लागि हामीले अनुदान अनुदान दिएर प्राप्त गरा गराएका छौँ भने यहाँ भएका पशुपालन हरेक बेरोजगारीहरूलाई हामीले रोजगारी सिर्जना गर्ने गरी उहाँहरूलाई अनुदान समेत प्राप्त गराइसकेका छौँ त्यसै गरी लक्षित वर्ग लक्षित वर्ग महिला समूहहरूलाई हामीले गुडिया बनाउने तालिमदेखि लिएर बुटिक बनाउने तालिमसम्म हामीले लक्षित समूहहरूलाई गराइसकेका छौँ भने हाम्रो पूर्वाधार विकासतर्फ हामीले धेरै बाटाहरू चाहिँ पिच गरिसकेका छौँ अहिले पनि बाटोहरू पिच हुने क्रममा छन् र हामीले भर्खरै स्तर उन्नत पनि गरेर सकि सकि सकिसकेका छौँ र कुनै पनि व्यक्तिको घर अगाडि बाटोबाट हिलोबाट वञ्चित गराउनको निम्ति हरेक क्षेत्रमा हामीले ग्राइभिङहरू गरेका छौँ त्यसै गरी कलपटहरू लिएर कुलो नाली सब हामीले निर्माण गरिसकेका छौँ र हामीले सेवा प्रवाह पनि जहाँसम्म वडा कार्यालयबाट कुनै पनि व्यक्तिहरूले कुनै पनि हाम्रो यस वडादेखि लिएर बाहिरका कर नागरिकहरू हुनु आउनुहुन्छ उहाँहरूलाई चा। चाहिँ नि हामीले कति पनि ढिलाइ नगरी हामीले जहाँसम्म जहाँसम्म छिटो सेवा प्रवाह गरिसकेका छौँ हाम्रो एउटा बोलबम पर्यटक पर्यटकीय तथा पर्यावरणीय पार्क छ त्यसमा हामीले बाटो त गएको थियो तर वर्षायामको कारणले गर्दाखेरि बाटो भत्किने हुँदा त्यसमा वाल निर्माण अन्य कामहरू पनि छ ओडाका जनप्रतिनिधि रात दिन जनताकै का काममा खटिएका छन् यसले गर्दा स्थानीय ओडावासी आफ्नै गाउँमा विकास आएको अनुभूति गर्छन् आगामी दिनमा पनि यो ओडाको विकासमा यहाँका जनता र जनप्रतिनिधिको हातेमालो जरुरी देखिन्छ